हामी चाहिँ रेगुलर त अब नहुने भयो. खासमा त हामी पनि वान फ्यामिली वान जबबाट आएको मान्छे हो. हाम्रो अर्डरमा चाहिँ हामी चाहिँ रोटिन ब्रिजको छ, तर हामी चाहिँ खलासी भनेर चाहिँ हाम्रो अर्डरमा चाहिँ लेखेको छ, र हामी लेबर भनेर चाहिँ लेखेको छैन. ल, त्यो चाहिँ अब अलिकति हेरिदिनुहोस् सिएम साहबले. त्यो हाम्रो अर्डर चाहिँ सिएम साहबले अलिकति त्यो चाहिँ हेरिदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु. र हिजो अस्ति भर्खरै अब हाम्रो सिएम साहबको 9 तारिक मिटिङ गरेको थियो, हामी पनि जानुभयो. हामी यत्रो टाढोबाट आयो, हामी गयो सिएम साहबको मिटिङमा, हामी सामिल भयो, उहाँको हामी जिन्दाबाद नारा लगायो, हामीले गऱ्यौँ. अब अलिक छिटै गरिदिनु भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ त्यही राख्न चाहन्थ्यो कि, किनभने अब एक दुई दिनदेखि त कोटम कन्डम लागिरहेको छ, त्यहाँदेखि त हामी त त्यही हो, अब जाँगको त्यही नै हुन्छ. हामी चाहिँ अब अरू साथीहरू सबै रेगुलर हुँदाखेरि चाहिँ हामी चाहिँ उजेको भएर पनि हामी चाहिँ रेगुलर हुँदैन खलासी चाहिँ भनेर चाहिँ हाम्रो 9,720 रुपियाँ सेलेरी छ पहिला. अब हामीले त्यही सेलेरीमा राखेर हामीले रेगुलर गरिदिनुहोस् भनेर हामी सिएम साहबलाई बिन्ती चढाउँछु. र अब हामी के भन्न चाहन्छु भने हाम्रो जुन चाहिँ अब 15,000 अहिले खाएको छ, त्यो पैसा चाहिँ अब हामी चाहिँ फर्काउनु पऱ्यो भए पनि हामी फर्काइदिन्छौँ. र हामीले चाहिँ अब 9,720 रुपियाँमा चाहिँ रेकर्ड गरिदिनुहोस् भनेर हामी सिएम साहबलाई फेरि पनि बिन्ती चढाउँदैछु. नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैलाई स्वागत छ. दर्शकबिन्दु, तपाईँहरूलाई थाहा भएकै कुरा हो, राज्य सरकारले भर्खरै मात्र एउटा नोटिफिकेसन जारी गरेको छ, जसमा 4 वर्ष नागेका सम्पूर्ण अस्थायी कर्मचारीहरू जो विभिन्न सरकारको विभिन्न डिपार्टमेन्ट्सहरू अधीनस्थ कार्यरत छन् उहाँहरूलाई रेगुलराइज गर्ने पोलिसी उहाँले जारी गर्नुभएको छ भने, यसमा जुन पिडब्ल्युडी डिपार्टमेन्ट अन्तर्गत रोड खलासीहरू छ, यो नपरेको गुनासो उहाँहरूले जुन मानिसहरू मेरो पछाडि देखिरहनु भएको छ उहाँहरूले राख्नु भएको छ भने, उहाँहरू आज 40 भन्दा अधिक यो जुन पिडब्ल्यु डिपार्टमेन्ट छ गान्तोकको यहाँ आउनुभएको छ भने उहाँहरूले आफ्नो गुनासो मिडिया मार्फत राख्न चाहनुभएको छ. साथै यो गुनासो उहाँले राज्य सरकार समक्ष पनि राख्न चाहनुभएको छ. मसँग उहाँ महानुभाव हुनुहुन्छ, जो पिडब्ल्युडी डिपार्टमेन्ट अन्तर्गत 6 वटा जिल्लाको विभिन्न जिल्लाहरूमा उहाँहरू रोड खलासीको रूपमा कार्यरत हुनुहुन्छ. उहाँ आउनुहोस्, उहाँहरूसँग केही हामी उहाँहरूको गुनासोबारे जान्ने चेष्टा गर्नेछौँ. सर्वप्रथम तपाईँहरू सबैलाई स्वागत छ है. तपाईँहरू 6 जिल्लाबाट हुनुहुन्छ है. तपाईँहरूको गुनासो के रहेको छ आज तपाईँहरू पिडब्ल्यु डिपार्टमेन्ट आउनुभएको छ? सर्वप्रथम नमस्ते. र हाम्रो अब भन्नु पऱ्यो हाम्रो सिएम साहबलाई र हाम्रो पिडब्ल्युडीको तरफबाट र हाम्रो यो पिडब्ल्युडीको रोड इन ब्रिजको खलासीको तरफबाट चाहिँ हाम्रो सिएम साहबलाई नमस्कार छ. र हामी के भन्नु चाहन्छौँ भने अब अस्ति सिएम साहबले भन्नुभयो वान फ्यामिली वान जब, सम्पूर्ण जम्मै वान फ्यामिली वान जब रेगुलर हुनुहुन्छ भने उहाँले त्यसो भन्दाखेरि चाहिँ हामीहरू सबै ढुक्कै भएर बस्यौँ, खुसी भएर बस्यौँ. र हामीले अब सोच्यौँ अब हामी पनि रेकर्ड हुने रहेछ, अब हाम्रो पनि अलिकति एउटा पैसा अलिकति अब रेकर्ड भयो भने पैसामा अलिकति बढ्छ, र हामीले अलिकति लोन पनि पाउने आशा हुन्छ भनेर हामीले मनमा धेरै बोकेको थियो. र हिजो अस्ति भर्खरै अब हामीले सुन्दै जाँदाखेरि चाहिँ हाम्रो अब हामीले पर्ख्यौँ र अब हामीले रेकर्ड हुन्छ भनेर पर्ख्यौँ. अरू सबै डिपार्टमेन्टको सब डिपार्टमेन्टकोहरूले चाहिँ अब तल अर्डरहरू पुऱ्याउनु, अब जस्तो फाइलहरू कागजहरू लगेर जानुभयो, उहाँहरू जाँदाखेरि हामीले उहाँहरूले देख्दाखेरि हाम्रो साह्रै मन दुख्यो. हामीले उहाँहरूले देख्दाखेरि हाम्रो मन पनि दुख्यो. अब हामी त के गर्नु, अब गर्नु पनि के सकेन. अब हामीले सिएम साहबलाई भेटेर कुरा चढाउँ भन्दा सक्दैन रहेछ. अब हामी सानो मान्छे, अब हामीले उहाँहरूलाई भेट्नु पनि सक्दैन. र उहाँको हामीले पिआरओलाई हामीले बहुत फोन गऱ्यौँ र उहाँले फोन पनि उठाइदिनु हुँदैन. हामीले सिएम साहबलाई भेट्ने पुरा आस थियो. हामी सिएम साहबलाई अलिकति हामीले भेटाइदिनुहोस् न, हामी आफ्नो माग राख्ने, हाम्रो कुरा राख्ने भनेर हामीले भन्नुभयो. र हाम्रो सिएम साहबलाई चाहिँ हामीले चाहिँ अब भेट्ने पुरा हामीले कोसिस गऱ्यो, सबैजनाले सकेन, हामीले भेट्नु सकेन. र त्यसले गर्दाखेरि चाहिँ हामीहरू सबैजना चाहिँ यहाँ आज भेला भएर चाहिँ हामी यसरी उभिनु भएर आफ्नो एउटा कुरा राख्नु परेर अब हामी चाहिँ रेगुलर त अब नहुने भयो. खासमा त हामी पनि वान फ्यामिली वान जबबाट आएको मान्छे हो. हाम्रो अर्डरमा चाहिँ हामी चाहिँ रोड इन ब्रिजको छ, तर हामी चाहिँ खलासी भनेर चाहिँ हाम्रो अर्डरमा चाहिँ लेखेको छ, र हामी लेबर भनेर चाहिँ लेखेको छैन. ल, त्यो चाहिँ अब अलिकति हेरिदिनुहोस् सिएम साहबले. त्यो हाम्रो अर्डर चाहिँ सिएम साहबले अलिकति त्यो चाहिँ हेरिदिनुहोस् भनेर चाहिँ भन्न चाहन्छु. र हाम्रो त्यो अर्डर अलिकति कागज चाहिँ देखाइदिनुहोस् न तपाईँहरूलाई. आज हामी तपाईँहरूले आज हामी यहाँ डिपार्टमेन्टमा हामी आउनुभयो, र हाम्रो प्रेसिडेन्ट साहबहरू पनि थियो होला, उहाँहरू पनि आउनुभयो र हामी कुरा राख्नुभयो. उहाँले हाम्रो यता हाम्रो पिडब्ल्युडी अफिसको र हाम्रो पिडब्ल्युडी अफिसको हाम्रो सरले भन्नुभयो, सेक्रेटरी सरले भन्नुभयो, अब सेक्रेटरी सरले भन्नुभयो यो तपाईँहरूको जति छ यो सबै चाहिँ अब हामी डिओपी अफिसमा गएर त्यहाँ गएर चाहिँ हामी
सल्लाह गरेर के कस्तो हुन्छ त्यहाँदेखि चाहिँ हाम्रोमा इन्फर्मेसन दिन्छु भन्नुभयो उहाँले। र अब हामीले के भयो भन्दाखेरि हामी यत्रो टाढोबाट आएको छु र उहाँहरू पनि टाढोबाट आएको छ, हामी पनि टाढोबाट आएको छु, हामी गाडीहरू यस्तो चेन्ज गर्दै आएको, अब यस्तो दुःखले यहाँसम्म आयो र अब हामीले सोच्यौँ आजको दिन अब उहाँले भन्नुभयो एक दुई दिनमा चाहिँ सल्लाह गरेर चाहिँ सबै कुरा गरेर चाहिँ भन्छु भन्यो। अब हामीले सबै सल्लाह हामी सल्लाह लिएर हामी कुरा गऱ्यो भन्दाखेरि अब हामीले यो पर्खेर त हुँदैन, हाम्रोमा समय छैन, अब किनभने अब यो हाम्रो समय छैन, अब यो अरूले रेगुलर अब यो 17 कुनै कति तारिकसम्म चाहिँ दिनुपर्ने हो, कागजहरू बुझाउनु पर्ने हो भन्यो। अब हाम्रो चाहिँ अहिलेसम्म बुझाएको छैन, हाम्रो केही छैन त्यस्तो कुरा, अन्त त्यसले गर्दाखेरि चाहिँ अब आज हामीहरू चाहिँ यहाँ यसो आउनुभयो, अन्त हामी चाहिँ यो कुरा आज हामीलाई राख्नुभयो। उहाँले त अब हाम्रो सेक्रेटरी सरले त भन्नुभयो तपाईँहरूको यो कुरा चाहिँ अब हामी डिओपीमा गरिदिन्छु भनेर भन्नुभयो, तर हामीले चाहिँ अब पर्खिनु चाहिँ हामीले सकेन, किन हामी मिडिया थ्रुबाट चाहिँ हामीले बोल्नु पऱ्यो र आज किन नबोली नहुने अब टाइम पनि छैन समय पनि छैन, त्यसले गर्दाखेरि चाहिँ आज हामीले बोल्यो र हाम्रो यो हो तपाईँको अर्डर चाहिँ यो हाम्रो यो यसमा चाहिँ राम्रोसँगले अलिकति तपाईँले यो हामी रोड इन ब्रिज भनेर लेखेको छौँ र हामी खलासी भनेर लेखेको छौँ र यसमा चाहिँ हामी लेबर भनेर चाहिँ लेखेको छैन, वान फ्यामिली वान जबबाट चाहिँ आएको हामी पनि र लेबर भन्यो भने चाहिँ हामी चाहिँ यसमा हाम्रो लेबर लेखेको छ भने चाहिँ हामी यसरी आउने पनि थिएन, हामी आफ्नो आफ्नो काम गर्थ्यो र हामी यो के खलासी भनेर हामी ढुक्कै भएर बस्यो, अब आजको दिनमा हामीले रेगुलर भएन, त्यसले गर्दाखेरि चाहिँ अब हामी सबैजना आएर आज यसो कुरा राख्नुभयो। र अस्तिको दिन हाम्रो माथि अफिसमा मङ्गेन अफिसमा हामीलाई फोन आयो तपाईँहरू फर्म बढाउनु पर्छ के बन्यो अब त्यस्तो कुराहरू पनि आयो, अब हामीले पनि त्यति याद गरेन, त्यतिकै भोस्यो हामीले। र हिजो अस्ति भर्खरै अब हाम्रो सिएम साहबको 9 तारिक मिटिङ गरेको थियो, हामी पनि जानुभयो, हामी यत्रो टाढोबाट आयो हामी गयो सिएम साहबको मिटिङमा हामी सामिल भयो, उहाँको हामी जिन्दाबाद नारा लगायो हामीले गऱ्यो र त्यो दिन चाहिँ हाम्रो अब वान फ्यामिली वान सपको सबै रेगुलर हुन्छ भनेर उहाँको मुखबाट सुन्नुको लागि हामी यति साह्रो तर्पेको थियो र हामी यति साह्रो भोसेको थियो र त्यो दिन चाहिँ हामीले स्पिच उहाँको सुन्नुभयो राम्रोसँगले सुन्यो सबै भयो, उहाँले भन्यो लेबरदेखि लिएर सब रेगुलर हुन्छ भन्नुभयो र हामी पनि अब एउटा खलासी हो अब हुन त लेबरमा भन्दै रहेछ अब खोइ हामीले पनि त्यति याद छैन त्यति पढे लेखेको पनि छैन तर भए पनि अब यसरी उहाँले भन्नुभयो र त्यो हामीले मनमा बोकेर हामी खुसी भएर बसेको थियो। अब हिजो अस्ति हामी हाम्रो पिडब्ल्युडी अफिसबाट यस्तो आउँदाखेरि तपाईँ रेगुलर हुँदैन भनेर भन्दाखेरि त साह्रै मन दुख्यो अब हामी सबैजना मन दुख्यो, त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना आज यता मिडिया थ्रुमा आउनु पऱ्यो र अब मङ्गनबाट हुनुहुन्छ है लाइक हामी चाहिँ मङ्गनबाट हुनुहुन्छ म मल्लीबाट हो मल्लीबाट हामी नि ओएफजेकै हो हामी नि खलासी नै हो हामी 2019 ओएफजेबाटै हामी 19 जोइनिङ हो फर्स्ट जोइनिङै हो हाम्रो हो अन्त हामी पनि यही हो अब नोटिफिकेसन आउट भएर चाहिँ हामीले नि होइन उयसमा गएर हाम्रो अब डकुमेन्ट्स बुझाउनु जाँदाखेरि चाहिँ हामीलाई भन्यो है तिमीहरूको होइन हाम्रो पिलोर डिपार्टमेन्टमा चाहिँ अब सुपरभाइजर बैदारदेखिको उम्बोको छ उहाँहरू चाहिँ रेगुलर हुन्छ अब उहाँहरू त अलरेडी रेगुलर पोस्टकै हो होइन उहाँहरूलाई टेन्सन थिएन तर हामी चाहिँ हामीलाई चाहिँ अस्थायी कर्मचारी चाहिँ हामी आउँथ्यौँ खलासीहरू हामी हो होइन अरू जम्मै डिपार्टमेन्टको पनि त्यस्तै अस्थायी कर्मचारीहरूलाई रेगुलर गर्दैथ्यौँ अन्त आज हामीले आयौँ होइन हामी यो प्रेस कन्फरेन्स गर्ने जरुरत थिएन आज आएर हामीले चाहिँ किन भन्दा हामी सेक्रेटरी साहबसँग चाहिँ यो विषयमा हामीले राख्यौँ सेक्रेटरी साहबले नराम्रो भन्नु भएन हाम्रो डिपार्टमेन्टबाट एकदमै राम्रो कुरा गर्नुभयो तिमीहरूको खलासीमा रहेछ है यो हाम्रो लेबर हो भने चाहिँ हामीले अब बर गरेर ल्याएर हामी लाउँथ्यौँ हामीले एपोइन्टमेन्ट दिएको होइन तपाईँहरूको होइन जुन यो खलासीको एपोइन्टमेन्ट चाहिँ हाम्रो डिओपीबाट दिएको अरे अन्त हाम्रो सेक्रेटरी साहबले भने अब हामी डिओपीको सेक्रेटरी साहबसँग हामी कन्सल्ट गर्छौँ है त्यहाँबाट हाम्रो अब यो कुरा चाहिँ हाम्रो एकदमै हाम्रो सेम साहबलाई बुलाउँछौँ अब सेम साहब एकदमै दिलदार मान्छे छ है अहिलेसम्म बहुत काम गरेको छ र अहिले हामी गरिब है अस्थायी कर्मचारीको लागि बहुत काम गर्दैछ र हाम्रो सेक्रेटरी साहबले नि यही आशा दिनुभयो हामीलाई चाहिँ तिमीहरूको हुन्छ है भन्ने कुरा चाहिँ गऱ्यौँ है हाम्रो पनि त्यही छ म चाहिँ लाचुङबाट होला सिएम सरलाई पनि हामी पनि यही भन्न चाहन्छु हाम्रो पनि किनकि म पनि पिडब्ल्युडी डिपार्टमै होला हाम्रो चाहिँ बस खलासीमा छ होला खलासीमा हुँदाखेरि चाहिँ म अफिसमा गएको थिएँ हाम्रो अब भन्नुभयो उहाँहरूले तपाईँहरूको चाहिँ खलासी रहेछ पिडब्ल्युडी डिपार्टको तपाईँहरूको चाहिँ रेगुलर हुँदैन भन्नुहुँदै थियो है ल अन्त त्यस्तो मैले सोच्दाखेरि चाहिँ खलासी त अब त्यो एग्रिकल्चर डिपार्टमा पनि खलासी रहेछ हामी पनि खलासी नै हो उहाँहरूको चाहिँ रेगुलर हुँदैछ भने हाम्रो चाहिँ किन रेगुलर हुँदैन भन्यो भने चाहिँ उनीहरूले भन्नुभयो तपाईँहरूको चाहिँ एकदमै क्वालिफिकेसन कम्ती छ भने चाहिँ उहाँ अब जस्तो अब आशाहरू भयो त्यहाँदेखि खानु आशाहरू भयो त्यो
उनीहरूको पनि नहुनु भने आइसिडिएसको पनि उहाँहरूको पनि क्वालिफिकेसन एकदमै कम्ती छ. हामी त्यही भनेको होइन उहाँहरूको पनि रेगुलर गर नगरोस् भनेर भन्नुभएको होइन, तर हाम्रो त्यस्तो हुँदाखेरि हाम्रो पनि रेगुलर होस् भनेर त्यस्तो भन्नु चाहन्छु. सर्वप्रथम त तपाईँलाई धेरै धेरै नमस्कार छ सिक्किम क्रोनिकललाई. म चाहिँ साडी क्षेत्र साडी कन्सल्टेन्सीको है भुसुकको म चाहिँ मेरो पनि भनाइ चाहिँ त्यही छ है. हामी अब रेगुलर हुन्छ भनेर खास जब उयो थापेको हामीले चाहिँ एपोइन्टमेन्ट अर्डर थापेको है. अब अहिले चाहिँ अब सुन्नुमा भन्दा चाहिँ हामी अफिस पनि पुरा घुम्यौँ. अफिस घुम्दाखेरि चाहिँ अफिसमा चाहिँ के भन्दैछ भने चाहिँ तपाईँहरूको चाहिँ हुँदैनै भन्दैछ है, रेगुलर हुँदैनै भन्दैछ. अन्त त्यही कारण चाहिँ हामी चाहिँ आज यता सेक्रेटरी सरलाई पनि भेट्नु भएको थियो. सेक्रेटरी सरले भन्नुभएको थियो हुनु अब उनीहरूलाई पनि त्यस्तो थाहा चाहिँ छैन भन्छ अब डिओपीबाट दिएको है, तर भए पनि उहाँले एकखेप चाहिँ भनिदिन्छु भन्ने चाहिँ कुरा गरिदिन्छु भन्नुभएको छ. तर अब कुरा गर्नु पनि त अब अलिक छिटै गरिदिनु भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ कुरा चाहिँ त्यही राख्नु चाहन्थ्यो कि, किनभने अब एक दुई दिनदेखि त कोट अफ कन्डक्ट लागिरहेको छ. त्यहाँदेखि त हामी त त्यही हो अब जाएको त्यही नै हुन्छ. हामी चाहिँ अब अरू साथीहरू सबै रेगुलर हुँदाखेरि चाहिँ हामी चाहिँ ओएफ ओजेको भएर पनि हामी चाहिँ रेगुलर हुँदैन खलासी चाहिँ भनेर चाहिँ त्यही भन्नु चाहनु लाग्ने चाहिँ हाम्रो चाहिँ तपाईँहरूको नि मन्थली तपाईँहरूले स्यालेरी पाउनुहुन्छ? हजुर स्यालेरी पाउनु नाइन स्यालेरी पाउनुहुन्छ कि, तर त्यो पनि अब कतिको चाहिँ बढ्यो नोभेम्बरदेखि बढेको स्यालेरी हो भन्नु चाहिँ, तर त्यो पनि अब उहाँहरूको अब धेरै धेरै छ. अब कोहीको एरियर पोसेको छ तपाईँको 33,000 जस्तो पोसेको छ, कोहीको पोसेको छ तपाईँको 27,000 है, कोहीको पोसेको छ 29,000 है, हाम्रो 27,000 पोसेको छ. अब त्यो एरियर पनि खास त एउटै पोस्नु पर्ने पोस्यो भने है त्यो चाहिँ भन्नु खोजेको होइन, खासै अब कस्तो पाराले दिएको है त्यो पनि बुझेन. हामीले चाहिँ अब यो पैसा एकैचोटि आउँदाखेरि उहाँले चाहिँ भन्दैछ अब तपाईँहरूले स्यालेरी बढेछ तपाईँहरू चाहिँ त्यसमै हुन्छ भनेर भन्नुहुँदैछ है. अब त्यही चाहिँ हामीलाई चाहिँ त्यही गुनासो पनि छ. हिजो अस्ति हामी जाँदाखेरि चाहिँ भन्नुभएको थियो सिएमसँगले चाहिँ सबैजना रेगुलर ओजेको भनेपछि चाहिँ अब हामीलाई चाहिँ त्यही आशा थियो है रेगुलर हुने हुन्छै रहेछ लागेर चाहिँ हामी आएको थियौँ. अस्ति तल 9 तारिकको दिनमा हाम्रो सिएम साहबले भाषण गर्नुभएको थियो. उहाँले त्यतिखेर उहाँले भन्नुभयो अब गरिबहरू सबैजना पनि अब रेगुलर हुँदैछ, अब रेगुलर भयो भने त्यहाँदेखि तपाईँहरू चाहिँ अब एउटा लोन भए पनि लियो भने लोन एउटा लिनु पाउँछ, त्यहाँदेखि तपाईँहरू त्यो लोनले एउटा घर भनिन्छ, त्यहाँदेखि एउटा राम्रो गाडीमा चढ्ने रहर हुन्छ तपाईँहरूको, त्यस्तो भन्नुभयो सिएम साहबले. अन्त हामी अब खलासीहरू 15,000 सेलेरी छ सर, अब हामी 15,000 सेलेरी छ, सेलेरी 15,000 अस्ति भर्खरै ब्याङ्कमा गएको सर. ब्याङ्कमा जाँदाखेरि हामीले भन्यो सर अलिकति हामीले लोन अलिकति भयो भने चाहिँ अलिकति गरिदिनुहोस् न भन्यो. अन्त उहाँहरूले भन्नुभयो तपाईँहरू कुन चाहिँ डिपार्टबाट हो सर? हामी पिडब्ल्युडी रोड इन ब्रिजको डिपार्टबाट हो भने ल सेलेरी कति खानुहुनेछ भने सर हामी सेलेरी चाहिँ 15,000 खाँदैछौँ तर हामी अहिले रेगुलरमा छैन भन्यो. उहाँले भन्नुभयो अब यो 15,000 त तपाईँहरूले बेसी न बेसी 50,000 पाउँछ भनेर. अब त्यो 50,000 चाहिँ हामी चाहिँ के चाहिँ गर्नु? अब त्यो 50,000 त न हामी नानीको अलिकति फिस तिर्नु पुग्छ कि, न अब हामीले नानीको लुगा किन्नु हुन्छ कि, न घर चलाउनु हुन्छ कि भनेर त्यसले हामीले चाहिँ अलिक नहोला जस्तो रहेछ सर. अब त्यो नहोला जस्तो रहेछ किनभने अब हामी पनि नानी पढाउनु पऱ्यो, अब अलिकति घर चलाउनु पऱ्यो, हाम्रो पनि घर पनि हाम्रो यस्तो धनीको जस्तो पनि छैन, हामी गरिब मान्छे नै हो. हाम्रो घर हेर्दा पनि हुन्छ, हामी जस्तो अरू जस्तो धनीको घर पनि छैन. र हामी सिएम साहबले यो भन्नु चाहन्छौँ कि सिएम साहबले चाहिँ अब जति सक्दो हामी चाहिँ पिडब्ल्युडीको रोड इन ब्रिजको खलासीहरूलाई चाहिँ सिएम साहबले चाहिँ अब हामीले चाहिँ रेकर्ड गरिदिनुहोस् भनेर चाहिँ हाम्रो तर्फबाट चाहिँ बिन्ती चढाउँछौँ सिएम साहबलाई. र नमस्ते भन्ने राख्न चाहन्छु र के भन्नु चाहन्छ भने अब यसो भयो र अब हामी चाहिँ हाम्रो 9,720 रुपियाँ सेलेरी छ पहिला, अब हामीले त्यही सेलेरीमा राखेर हामीले रेकर्ड गरिदिनुहोस् भनेर हामी सिएम साहबलाई बिन्ती चढाउँछौँ. र अब हामी के भन्नु चाहन्छौँ भने हाम्रो जुन चाहिँ अब 15,000 अहिले खाएको छ त्यो पैसा चाहिँ अब हामी चाहिँ फर्काउनु पऱ्यो भए पनि हामी फर्काइदिन्छौँ र हामीले चाहिँ अब 9,720 रुपियाँमा चाहिँ रेकर्ड गरिदिनुहोस् भनेर हामी सिएम साहबलाई फेरि पनि बिन्ती चढाउँदैछु. र हामी सबै पिडब्ल्युडीको तर्फबाट चाहिँ नमस्ते सोसल मिडियालाई. र दर्शकबिन्दु उहाँहरू हुनुहुन्थ्यो पिडब्ल्युडी डिपार्टमेन्ट अन्तर्गत कार्यरत रोड खलासीका जो कर्मचारीहरू हुनुहुन्छ 40 अधिक आज गान्तोक स्थित पिडब्ल्युडी डिपार्टमेन्ट रोड्स एन्ड ब्रिजेसको जुन डिपार्टमेन्ट छ यहाँ आउनु आइपुग्नु भएको छ भने उहाँहरूको मुख्य माग मुख्य जुन उहाँहरूको विषय छ उहाँको जुन चिन्ता छ त्यो हो जुन सरकारले 4 वर्षीय जुन पोलिसी निकालेको छ जसमा अस्थायी कर्मचारीहरूलाई स्थायी गर्ने जुन पोलिसी छ यसमा उहाँहरू नपर्नु भएकोले उहाँहरूले पनि अन्य सरह आफू पनि रेगुलर भएको माग भएको देख्न चाहने र माग राज्य सरकार साथै राज्यको मुख्यमन्त्री समक्ष राख्नुभएको छ भने यस विषयमा सरकारको के पक्ष हुनेछ यो पनि तपाईँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ. हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल.